हेलो एभ्रिवान, आज हामी स्क्रैचमा सानो सम गेम बनाउँदैछौँ जसमा चाहिँ दुईटा नम्बर चाहिँ र्यान्डमली पिक गर्छ कम्प्युटरबाटै अनि त्यो नम्बरको सम चाहिँ हामीले एन्सर दिनुपर्छ। अब एन्सर ठिक भयो भने करेक्ट एन्सर देखाउँछ, एन्सर ठिक भएन भने इनकरेक्ट देखाउँछ। अब यहाँ स्प्राइटमा चाहिँ तिमीहरू स्प्राइट ब्याकड्रप स्टेजहरूमा चाहिँ तिमीहरूलाई जे राख्न मन लाग्छ त्यो राख्दा हुन्छ हैन। फर एक्जाम्पल मैले चाहिँ चकबोर्ड राख्दिएँ। अब यहाँ यही स्प्राइट चाहिँ यहाँ राख्थेँ, अरू पनि राख्न सक्छौ तिमीहरू। सो सुरु गर्नुभन्दा पहिला सबैभन्दा वाइन ग्रीन फ्ल्याग क्लिक त तान्नै पर्यो। अब हामीलाई दुईटा नम्बर चाहियो हैन, दुईटा नम्बरलाई स्टोर गर्नको लागि दुईटा भेरिएबल बनाउँछु। सो मेक अ भेरिएबल num1 गरे, अर्को भेरिएबल num2 गरे। अर्को भेरिएबल चाहिँ यो दुईटा जोडेर आएको समलाई रिजल्टलाई सम भन्ने भेरिएबलमा राख्छु म। सो अब सबैभन्दा पहिला चाहिँ सेट गर्नु पर्यो। सेट गर्नु भनेको त्यो भेरिएबलमा कुनै स्पेसिफिक भ्यालु हाल्ने हो। सो सबैभन्दा पहिला num1 मा स्टोर गर्ने, num2 मा स्टोर गर्ने अनि सममा स्टोर गर्ने। num1 मा के स्टोर गर्ने त? र्यान्डम नम्बर। सो र्यान्डम नम्बर जेनेरेट गर्नको लागि अपरेटर्सबाट गएर पिक र्यान्डम नम्बर 1 to 10 वाला राख्ने। यसमा पनि 1 to 10 र्यान्डम गर्छ। कुनै र्यान्डम नम्बर चाहिँ नम्बर 1 नम्बर 2 मा स्टोर हुन्छ। अब यो नम्बर 1 र नम्बर 2 जोड्नु पर्यो। सो हामीसँग यहाँ प्लस अपरेटर छ। प्लस अपरेटर राखिसकेपछि फर्स्ट ओभलमा चाहिँ भेरिएबलबाट num1 राख्ने एउटा। यो लाइट बोलेको चाहिँ अलिकति ध्यान राख्नुपर्छ। फर एक्जाम्पल अहिले फर्स्ट ओभलमा लाइट बोले जस्तो भयो, अलिकति वाइट छ नि। सो यहाँ राख्यो भने यहाँ स्टोर हुन्छ। मैले यसरी राख्ने बेलामा बाहिरको ओभल 2 मा लाइट बोले छ अहिले। सो बाहिरकोमा यसरी ठुलोवाला लाइट बोल्यो भने कहिलेकाहीँ चाहिँ त्यो भित्रको ठुलोवाला लाइट बोल्यो, त्यस्तो बेलामा चाहिँ नगर्ने। यहाँ गऱ्यो दुईवटा सममा गएर स्टोर भयो हैन। अब हामीलाई युजरलाई आस्क गर्नु पर्यो यो दुईटाको रिजल्ट चाहिँ, यो दुईटाको सम चाहिँ कसरी हो भनेर आस्क गर्नु पर्यो। सो आस्क गर्ने बेलामा एउटा मात्रै स्पेस छ, यहाँ एउटा मात्रै राख्दाखेरि यहाँ राम्रोसँग धेरै लेख्न मिल्दैन। त्यही भएर हामीले चाहिँ अपरेटर्सबाट जोइन भन्ने तान्छौँ। सो यहाँ फर्स्टमा लेख्छौँ व्हाट्स द सम अफ। अब यहाँ दुईटा भेरिएबल लेख्नु पर्यो, अझै टेक्स्ट जोइन गर्नु पर्यो। त्यसैले मैले अझै जोइन ल्याउँछु अनि फर्स्टमा चाहिँ भेरिएबल्सबाट num1 यहाँ अझै नपुग्ने जस्तो भयो, त्यही भएर मैले फेरि अझै अर्को जोइन चाहिँ यो भित्र हालिदिन्छु। जोइन पिक आएछ, जोइन कहाँ गयो? जोइन सो स्पेस AND स्पेस अनि अर्कोमा चाहिँ num2 गऱ्यो भने ट्याक्कै डिस्प्ले गर्ने बेलामा यही देखाउँछ। अब एन्सर यो आस्क ब्लक युज गर्ने बित्तिकै यसमा आएको भ्यालु चाहिँ एन्सरमा गएर बस्छ। सो अब चाहिँ हामीले युजरले दिएको एन्सर र यो सम भएको एन्सर चाहिँ सेम छ कि छैन चाहिँ कम्पेरिजन गर्नु पर्यो। अनि कम्पेरिजन गरेपछि इक्वल छ भने करेक्ट गर्नु पर्यो, इक्वल छैन भने इनकरेक्ट भन्नु पर्यो। त्यसको लागि चाहिँ हामीले दुईटा रिजल्ट देखाउनु पर्ने भएको अथवा डिसिजन लिनुपर्ने भएकोले हामीले कन्ट्रोलबाट इफ एल्स ब्लक तान्छौँ हो। इफ एल्स ब्लक तान्ने बित्तिकै यहाँ एउटा कन्डिसन छ, यो एक्जाम्पल जस्तो कन्डिसनमा चाहिँ हामीले के गर्ने हो? कम्पेरिजन गर्ने हो। त्यही भएर अपरेटर्सबाट इक्वलवाला तान्ने। सो फर्स्टमा चाहिँ भेरिएबलबाट सम रिजल्ट यो कसँग कम्पेयर गर्नु पर्यो? युजरले दिएको एन्सरसँग, जुन चाहिँ एन्सरमा गएर बसेको हुन्छ। इफ बोथ दिस आर इक्वल लुक्सबाट से हेलोवाला राखेर करेक्ट एन्सर लेख्ने। एन्सर अनि यसलाई डुप्लिकेट गरेँ मैले, तलपट्टिको एल्समा राखेँ, सरी एउटालाई। सो हियर इज दिस वान इज इनकरेक्ट एन्सर। त्यो चाहिँ इनकरेक्ट एन्सर हो, त्यही भएर इनकरेक्टमा देखाउनु पर्यो है। अब यति भइसकेपछि एकचोटि रन गरौँ। यहाँ चाहिँ अहिले num1 को भ्यालु कति, num2 को भ्यालु कति, num3 को के अरे समको भ्यालु कति, यहाँ त एन्सर अलरेडी देखाइरहेको छ। सो 8 + 8 अभियसली 16 भयो। 16 एन्सर गऱ्यो भने करेक्ट एन्सर भयो। सो करेक्ट एन्सर अलरेडी यहाँ सममा देखाएको भएर यसलाई चाहिँ हटाउनु पर्यो। सो त्यो हटाउनको लागि भेरिएबल्समा गएर यो अनचेक गऱ्यो भने कुन देखाउन मन लाग्छ त्यो यहाँ गर्न मिल्छ। अनचेक गर्दैछ हाइड हुन्छ है। सो अब 10 + 3 कति हो? 13 करेक्ट एन्सर, गुड। अब अगेन रन गर्दाखेरि 8 + 10 हुन्छ, तर मैले 15 राखेँ भने इनकरेक्ट एन्सर ल्यायो। सो एकचोटि एक्जिक्युट गरेपछि फेरि अर्कोपटक रन गर्नको लागि चाहिँ मैले गोमा ग्रिन फ्ल्यागमा क्लिक गरेर रन गर्नुपर्छ। सो यो सबै ब्लकहरूको काम अटोमेटिकली रन भएको भए गर्नु छ भने हामीले त्यसलाई सबैलाई के गर्नुपर्छ? लुपभित्र राख्नुपर्छ। सो रिपिट भन्ने चाहिँ 10 पटकसम्म यो रन हुन्छ हो। यो इनसाइड दिस रिपिट यो सबै राख्दै अब रन गऱ्यो भने 8 गरेँ। सो 8 + 9
17 I think करेक्ट एन्सर ओके 6 + 9 15 करेक्ट एन्सर अब इनकरेक्ट हाल्नु पर्यो है 8 + 7 कति हुन्छ 12 हुन्छ न इनकरेक्ट एन्सर यसरी चाहिँ गरेर 10 पटकसम्म चाहिँ रन हुन्छ किनकि हामीले रिपिटमा 10 राखेको छौँ सो यसै गरी यो फङ्सनलाई अझै इन्ट्रेस्टिङ बनाउनलाई स्कोरमा करेक्ट एन्सर भयो भने स्कोर बढ्ने तरिकाले पनि गर्न मिल्छ यो चाहिँ अरू नयाँ कुराहरू चाहिँ आफैले गर्ने है अब एकचोटि कहिले गएर स्टप हुन्छ चेक गरौँ है 10 पटकसम्म भयो मैले काउन्ट गरेँ होइन 10 पटक भयो भने स्टप हुन्छ यो सक्यो हो ओके थ्याङ्क यू एभ्रिवान